सबैलाई प्रेमी जयमसी साथै न्यानो नमस्कार म पाओलिम यतिखेर हामी मोरङ जिल्लामा छौँ र विशेष गरी केही समय पहिले भुटानी मूलका हाम्रा नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू केही समय पहिले आजभन्दा धेरै वर्ष पहिले चाहिँ यस मोरङ जिल्लामा आउनुभयो यहाँ विभिन्न खालका क्याम्पहरू छन् अनि यही क्याम्पमा चाहिँ हाम्रो सेवाहरू पनि सुरु भयो अनि विशेष गरी यो क्याम्पमा कसरी सेवा भयो अनि त्यस बेलाको स्थिति के थियो यिनै विविध विषयमा रहेर आजको आत्मिक संवाद गर्नेछौँ र आजको आत्मिक संवादमा हाम्रा आदरणीय सेवक हुनुहुन्छ टाइटस तामाङ उहाँसँग नै आजको आत्मिक संवाद गर्छौँ यहाँलाई स्वागत छ हुन्छ जयमसी यहाँ चाहिँ विशेष गरी पहिले कसरी सेवा सुरु भयो यहाँको एकदमै तपाईँ जानकार हुनुहुन्छ सायद भुटानी मूलका हाम्रा नेपाली दाजु तथा दिदीबहिनीहरू यहाँ आउँदाखेरि नै तपाईँलाई विशेष गरी धेरै कुराहरू अवगत छन् यहाँहरूलाई यो कुराहरू कति जान्नु आवश्यकता पनि छ अनि बुझ्नु पनि आवश्यकता छ जति मैले जाने र मैले देखेँ सम्मान चाहिँ यहाँनिर नेपाली सम्बत 2050 सालदेखि नै यहाँनिर भुटानबाट आउनुभएको हो पहिलाचोटि आउँदाखेरि सबैजनालाई 1990 साल 91 साल 92 सालसम्म भुटानबाट उहाँहरू हिँड्नुभयो भुटानबाट पठाइए अर्थात् पठाइयो अथवा लखेटिए भनौँ उहाँहरूलाई सुरुमा ल्याएर झापा जिल्लाको माई खोलामा राख्यो माई खोलाको बगरमा पुलमुनि उतापट्टि त्यहाँबाट चाहिँ फेरि पनि अब एकदम त्यहाँ एकदम कुनै प्रकारको व्यवस्थापन थिएन र त्यहाँबाट चाहिँ सारेर फेरि बेलडाँगीमा लगेर बेलडाँगी दमकदेखि माथि बेलडाँगी लगेर सबैलाई त्यहाँ राख्यो रेड क्रसमा त्यहाँबाट चाहिँ क्याम्प विभाजन गरियो क्याम्प सातवटा क्याम्पमा विभाजन गरियो जस्तै गोलदाप तिमाई खुदनाबारी अनि बेलनागी 1, 2, 3 तिनवटा क्याम्प अनि पथरी गरी सातवटा क्याम्पमा राखियो र पहिलोचोटि चाहिँ सबै बेलनागीमा लगेको हो र पहिलो मण्डली पनि सायद बेलनागीमै भयो अनि बेलनागीबाट चाहिँ यहाँहरू यहाँनिर सेवा लगभग नेपाली सम्बत 2051-52 सालदेखि यहाँनिर सेवा सुरुवात भयो सेवा सुरुवात हुँदाखेरि 52-53 सालमा सेवा सुरु हुँदाखेरि ठिकै छ सेवाको बारेमा अहिले हामी कुरा गरौँला तर विशेष गरी हाम्रा भुटानी मूलका दाजु तथा दिदीबहिनीहरू जब यहाँ आउँदै गर्दाखेरि उहाँहरूको अवस्था कस्तो थियो कस्तो अवस्थामा यहाँ आइपुग्नु भयो अब उहाँहरूलाई पहिले देख्नु भएको थियो तपाईँ पहिलेको अवस्थामा त बिचराहरू एकदमै दयनीय अवस्थामै हो उहाँहरू अब सबै प्रकारले कुनै मान्छे कुनै ठाउँमा बसाइ सर्दाखेरि बन्दोबस्ती हिसाबले सर्छन् उहाँहरू त्यो प्रकारको बन्दोबस्त हिसाबले आफ्नो तरिकामा आफ्नो समयमा उहाँहरू सर्नु भएको होइन भुटान सरकारले उहाँलाई अल्टिमेटम दियो यति दिन गइहाल्नुपर्छ भने उहाँले सबै कति हामीले सुने अनुसार जग्गा जमिन आफूमा भएका चल अचल सम्पत्ति गाईबस्तु सबै छोडेर उहाँहरू आपतकालीन अवस्थामा निस्कनु पर्दाखेरि त दयनीय नै हुनुहुन्छ किनभने बन्दोबस्त हिसाबले कुनै मान्छे कुनै ठाउँमा बसाइ सर्दाखेरि उहाँहरू आफ्नो सबै कुरा मिलाएर सर्छन् भने परिबन्ध मिलाएर सर्छन् भने उहाँहरू त्यसरी आएको होइन नआउँदाखेरि बिचरा विचलित अवस्थामै हो कता खाने कता गर्ने सबै प्रकारको लथालिङ्ग भत्ताङ्गमा थियो तर त्यसरी मुलुकको सरकारहरूले होइन विशेष गरी अमेरिकन संस्थाहरूले विभिन्न संस्थाहरूले यहाँहरूलाई चाहिँ समेटेर क्याम्पमा अब है पहिला अब खरको घर थियो अनि खरको छाना लगाइदिएर बाँसको भाटाले बारेको प्लास्टिकको छाना उडाएर अब हावा पानी आदि बिरे तुफान बिजोक बिजोक अवस्थामा उहाँहरू बस्नुहुन्थ्यो पछाडि त्यही क्याम्पलाई बिस्तारै बिस्तारै परिमार्जित गर्दै बनाउँदै लाँदाखेरि अलिक राम्रो हुँदै हुँदै गयो र मैले चाहिँ 1995-96 सालदेखि चाहिँ यहाँहरूसँग यसरी भेटेर सङ्गति गर्ने मौका पाएको हो त्यतिखेर एकदमै बिचरा नाजुक अवस्थामै हुन्थ्यो सबै कुराको किनभने बन्दोबस्त मिलेको थियो यद्यपि उहाँहरूको आफ्नो देश छोडेर आउँदाखेरिको त पीडा अर्कै हुन्छ पीडा अर्कै हुन्छ र पनि सबै दात्री राष्ट्रहरूले पनि सबै देखिसकेको थिएन सबैको नजर पनि पुगेको थिएन पहिले पहिले धेरै अवस्था साह्रै हुन्छ नि बिचरा खानु लाउनु बस्नु सबै घाँसबास कपासको कुनै प्रकारको बन्दोबस्त थिएन बाहिर फेरो जाँदा फेरि उहाँहरूले जानु सक्दैन थियो उहाँहरूलाई भुटानी शरणार्थी भनिन्थ्यो होइन त्यतिकै अब उनीहरू कस्तो प्रकारको के हो भन्दा बाहिरबाट पनि त्यतिकै हेप्ने कामहरू पनि गरिन्थ्यो क्या त्यतिखेर मलाई पनि थाहा छ
बाहिरको मान्छे अरे भुटानीहरू भन्थ्यो अनि बस्तीको मान्छे र भुटानको मान्छे भनेर त्यहाँ छुट्याइन्थ्यो क्या शरणार्थी भन्थ्यो कसैले शिविरे भन्थ्यो भुटाङ्गे भन्थ्यो अब शब्द पनि त्यस्तै उहाँहरू सहेर बस्नुहुन्थ्यो अब पछाडि पछाडि सबै कुराहरूको होइन अब कसैले पढाइदिने कुनै संस्थाले पढाइदिने जिम्मा लियो कसैले खानेकुराको बन्दोबस्त लियो कसैले बनाइदिनेको बन्दोबस्त लियो टहराको बन्दोबस्त गर्यो कसैले दबाई पानीको बन्दोबस्त गरियो कसैले शिक्षाको बन्दोबस्त गरिदियो सबै कुराको बन्दोबस्त मिलेपछि चाहिँ यहाँको अलिक सहज परिस्थिति बन्दै गयो र सहज परिस्थिति बन्दै गर्दा पनि अब बिचराहरू अब भने जस्तो त हुँदैन अरूको आश्रममा अरूको घरमा बाँच्नुपर्ने बाहिर गएर थोरै पैसामा जन्मन गर्नुपर्ने र पछाडि चाहिँ अब जुन दात्री राष्ट्र सरकारहरूले संस्थाहरूले हेरिरहेको थियो त्यो दिएको कुराहरू पनि नेपाल सरकारले राम्रो प्रकारले नेपाल सरकारको जुन जुन कर्मचारीहरू खटाइन्थ्यो त्यो अनुसार पनि दिएन अब होइन जुन सेवा सुविधा दिनु बस्ने ठाउँ त दिएका थिए तर पनि यसबाट पनि कति हामीले सुन्थ्यौँ भाडा तिर्नु पर्थ्यो अरे नेपाल सरकारमा अब त्यो भएको कारण उहाँले दिएको जुन कुरा उताबाट सिधा दिएको लुगाफाटा पनि नदिने त्यसलाई अर्को त्यसलाई होइन अब चेन्ज गरेर अर्कै एउटा सस्तो खालको लुगाहरू दिने चामलहरू पनि अर्कै खालको दिने दबाई पानी पनि केही घटाएर दिने फाइदाको लागि शिक्षामा ल्याउनु पर्ने जुन गुणस्तरहरू छ त्यसलाई अलिकति तल्लो गुणस्तरको दिने त्यस्तो भएको कारण उहाँहरूले पनि थाहा पायो यतिकै गरेर त के गर्ने भनेर आखिर दिनुपर्ने हामीले नै हो होइन दबाई पानी शिक्षादेखि लिएर सबै दिनुपर्ने भने किन यहाँ गर्ने भन्दाखेरि उहाँहरूले फेरि अनि अब योभन्दा 10-12 वर्ष 15 वर्ष अगाडिदेखि चाहिँ तेस्रो मुलुकको लागि उहाँले प्रोसेस गर्यो कति सफल भए धेरैजना अहिले त्यतिखेर धेरै राष्ट्रले चाहिँ भुटानी मूलका दाजु बथाई तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि प्रस्ताव गरेर लानु त भयो होइन तर त्योभन्दा पहिले यो शिविरहरूमा लगभग तपाईँले बताउनु भयो कि यहाँ धेरै शिविरहरू छन् तर यो शिविरमा चाहिँ प्रभुको काम कसरी भयो यो शिविरमा चाहिँ पहिलो प्रभुको काम चाहिँ अब पहिलो काम चाहिँ शिविरमा अब अलिकति सुरुमै अब उहाँहरू आउँदाखेरि लगभग 1990 साल 91 सालमा म चाहिँ 93-94 सालदेखि जानकार मलाई छ त्यतिखेर उहाँहरूलाई सिलगढी जो तपाईँहरूले सुन्नुभएको छ सिलगढी माउन्ट हर्मन प्रार्थना भवन राईको मन्दिर हुन् माउन्ट हर्मन प्रार्थना भवनमा हाम्रो वृद्ध भिक्टर प्रधानबाट हुनुहुन्थ्यो र उहाँको साथमा रहने हाम्रो अग्रज दाजुहरू हुनुहुन्थ्यो है उहाँलाई साथ दिने हाम्रा कति मलाई नाम थाहा छ कति थाहा छैन जस्तै एक दुईवटाको नाम थाहा छ जस्तै सुशील सुब्बा तारक दे याम सुब्बा नैना सिंह बिन्जामिन र कति प्रायले उहाँलाई बडालाई साथ दिएर यो क्याम्पमा उहाँलाई भिजिट गर्न उहाँले सुरु गर्नुभयो भिजिट गर्दै लाँदाखेरि अब उहाँ पनि कति विचारहरू अब त्यतिखेर कहाँ जाउँ कसो गरौँ कहाँ शान्ति पाइन्छ कसरी सुरक्षा पाइन्छ भने उहाँहरूको एउटा खोजीमा थियो र उहाँहरूले अनि त्यसै प्रकारले गर्दा साधारण पहिले चाहिँ अब लोकल सेवा सुरुवात गर्नुभयो साधारण होइन सबै भिक्टर प्रधानबाटले बेलदागीमा जग्गा किनिदिनु भयो अब शिविर क्याम्पभित्र त अब जुन संस्थाले लिएको जग्गामा त दिँदैनन् बाहिरपट्टि जग्गा दिनुभयो खुदुनामारीमा पनि त्यतिखेर शिविरभित्र त्यस्तो प्रकारको धार्मिक कार्य धार्मिक विधिहरू गर्नु त्यतिखेर बाहिरको मान्छेलाई प्रशस्त प्रकार त्यस्तो त्यो वातावरण बनिएको थिएन थिएन अनि बाहिरको मान्छेलाई क्याम्पभित्र प्रवेश निषेध नै थियो लगभग निषेध भन्दा पनि जानु त पाइन्थ्यो तर त्यो प्रकारले गर्न चाहिँ दिँदैन थियो नदिएपछि अनि बाहिर नै सेवा भयो अनि बाहिरपट्टि अहिले जुन ठाउँमा अहिले बेलदागीमा हाम्रो एलसालोम प्रार्थना भवन छ त्यहीँनिर सेवा सुरुवात गरियो है सुरुमा त्यहाँनिर एकदम नाजुक अवस्थामा सेवा सुरु गरेको त्यहाँनिर पनि बडा आएर प्रचार गरेर दाजुभाइको साथमा त्यहाँनिर भुइँमै सुतेर दुःख सुख उहाँहरूसँग बसेर त्यहाँ चाहिँ मन्दिर स्थापना भयो अनि खुदनबारीमा भयो खुदनबारीमा पनि पुरा घरमा सेवा सुरु हुन्थ्यो शनिस्तर बजारको छेउमा त्यहाँबाट टाढो पऱ्यो क्याम्पबाट धाउनु निकै टाढो लगभग 1 घन्टामा पनि हिँडेर साह्रो पर्ने त्यहाँबाट नै अलिकति नजिक गढी भन्ने जग्गामा सारियो गढीबाट तेस्रो सेवाघरमा माथि अहिले क्याम्पमै बिचमा त्यतिखेर चाहिँ क्याम्पभित्रै सेवा गर्नु दियो अलिकति जग्गा पाएर अलि माहौल अलिक परिस्थिति राम्रो हुँदै गएको कारण त्यहाँबाट अहिले फेरि क्याम्पबाट क्याम्पको सबैजना उठेर तेस्रो मुलुकमा गइसक्नु भएपछि अहिले खुदनबारीमा क्याम्पदेखि अलिकति बाहिर सेवा गर्छ त्यहाँ पनि बेलदाङ्गे पनि यथास्थिति सेवा गर्छ छँदैछन् कति क्याम्पको दाजुभाइले सेवा गर्छन् कति बस्तीहरूसँग मिलेर सेवा बेलदाङ्गे पनि गरिरहेको छ
जो त्यस्तो परिस्थितिमा पनि तपाईले एकदमै दुःखमा एकदमै पीडामा भएका अनि आफ्नो माटोले बोलाइरहेका त्यस्ताहरुको बीचमा तपाईले संगति गर्दै जाँदाखेरि कस्ता अनुभवहरु बटुल्नु भएको छ अब बाइबलमा के छ भने हामीले प्रभुको वचन बुझ्ने मान्छेहरु हामीले शिक्षा पाउँथ्यौं प्रभुले शिक्षा दिनुहुन्थ्यो हामीले गरिबहरुलाई पीडितहरुलाई होइन पेला दुःखमा परेको कष्टमा परेको ऋणमा परेको खेदमा परेको सतावटमा परेकोहरुलाई चाहिँ बाइबलमा दाउदले पनि संगति दिन्थ्यो त्यस्तोहरुको कप्तान बने दाउद अनि त्यही वचन अनुसार आज हामीले राम्रो ठाउँमा सबै कुराको भरपूरी भएको ठाउँमा त जसले पनि गरि नै हाल्छन् जुन ठाउँमा हुँदैन त्यो ठाउँमा दिएर सेवा गर्नु चाहिँ अत्यन्तै राम्रो हो भन्ने कुरा हामीले शिक्षा पाइराख्थ्यौँ त्यसकारण म बेलडाँगीमा म सेवामा बस्दाखेरि लगभग 1996-97 नेपाली सम्बत 53-54 सालतिर 52-53 त्यहाँबाट म यो क्याम्प पथ्रीको यो है पथ्रीको क्याम्पमा म आउँथेँ कहिलेकाहीँ है सी साइकलमा आउनुपर्थ्यो त्यतिखेर जहाँनिर अहिले बसेर हामी उसको आसपासमा भएको क्याम्पको आसपासमा बसेर यही छेउमा भिडियो गर्दैछौँ आउँथेँ उताबाट साइकलमा आउँथेँ म है अब अरू पनि कति आउँथ्यो होला मलाई थाहा छ म साइकलमा आउँथेँ बर्खामा पनि पानी झरीमा पनि हामी आउँथ्यौँ अनि यहाँनिर चाहिँ सेवा हुन्थ्यो यहाँ हाम्रो एउटा बिर्खबहादुर सेवा भन्थ्यो उहाँको घरमा लोकल सेवा हुन्थ्यो अनि त्यहाँनिर हामीले सङ्गति गर्थ्यौँ प्रार्थना गर्थ्यौँ सबैजना भएर अनि त्यहाँ गर्दै गर्दै गर्दैलाई त कयौँ प्रकारको एउटा बाहिर गर्नुपर्छ भन्ने कतिवटा हुन्छ क्याम्पभित्र यसो गर्नु पाउँदैन भने झन् त्यहाँको अब होइन प्रतिनिधिहरू हुन्छ सेक्रेटरीहरू हुन्छ अब उहाँले सरकारले गरेको अनि बाहिरपट्टि हामीले प्रति योदेखि नजिकै छ मङ्गलबारे डाँडामा भन्छ महिनाको जग्गा भाडामा लिएर अनि आफैले बाँसको घर बनाएर चित्रको घर बनाएर यहाँ क्याम्पकै दाजुभाइहरूसँग सबै मिलेर त्यहाँ हामीले सेवा सुरु गऱ्यौँ त्यहाँ लगभग म सुरु गर्दा मै बसेँ उहाँहरूसँग दुःख सुखमा है त्यहाँ बसिकन त्यहाँ हामीले सेवा गऱ्यौँ त्यहाँ पनि कति अब परिस्थिति त्यस्तै भयो आफ्नो जग्गा थिएन पछाडि फेरि भित्र उहाँले नै उहाँहरूसँग मिलेर जग्गा तल लिनुभयो अहिले जहाँ सेवा हुँदैछ रपिदिम प्रार्थना भवन पुलचोक भन्छ शनिश्चरी 9 त्यहाँनिर सेवा अहिले त्यहाँ भइरहेको छ त्यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ अहिले लगातार सेवा चलिरहेको छ अनि त्यहाँ आसपासमा भएका नेपालको बस्तीका दाजुभाइ दिदीबहिनीहरू लगायत अहिले जति यहाँ क्याम्प रहेको छ क्याम्पका दाजुभाइ दिदीबहिनीहरू त्यहाँनिर सेवामा जानुहुन्छ यहाँ चाहिँ लगभग 1995-94 सालदेखि भएको 95-96 सालमा यहाँनिर हुन्थ्यो अलिक पछाडि सारेको तल रफिदिनमा छ त्यस्तो हो त्यतिखेर चाहिँ कतिजना जति मिलेर यहाँनिर सेवा गर्नु यहाँ त्यतिखेर हुन्थ्यो सानो सानो घरमा लगभग त्यतिखेर हामी भेला हुँदा 20-25 जम्मा हुन्थ्यौँ हजुर 25-30 चाहिँ यो शिविरमा सुरु गर्दा त्यहाँदेखि अलिक बढ्दै गएँ बढ्दै गएपछि त्यहाँ पर डाँडामा सारेको हो डाँडाबाट अलिक धेरै बढ्दै गएपछि तलमाथि भएपछि बस्तीको पनि भित्रको पनि भएपछि तल रपिदिनमा सारेको हो जो यो ठाउँमा चाहिँ तपाईँले धेरै ठाउँमा सेवा गर्नुभयो हजुर त्यस्तो प्रकारको सेवा गर्दै जाँदाखेरि एउटा तपाईँ बिचको एउटा मध्यस्थकर्ता जस्तै हो हजुर होइन सेवा गर्दै जाँदाखेरि उहाँहरूबाट तपाईँले बुझेको पाठ चाहिँ के छ उहाँहरूको जुन एउटा पीडा त छँदै थियो हजुर होइन त्यस्तो पीडा बोकेको मान्छेको कस्तो मन हुँदो रहेछ उहाँले कसरी अब उहाँहरू भनेको जति अब अरूको त आफ्नै ठाउँमा छँदैन कति समस्या छ उहाँहरूलाई यस्तो पीडा थियो त्यतिखेरको अवस्थामा अब बिचरा अवस्थामा हो बस्तीको दाजुभाइहरूले बस्तीको मान्छेहरूले अर्कै दृष्टिकोण हेर्ने होइन उहाँहरू चाहिँ अलिकति अब थोरै पैसामा गर्नुपर्ने उहाँहरू अलिकति एजुकेटेड मान्छे नै हो भुटानमा शिक्षा हासिल गरेको कारण धेरै नेपालमा नेपालको प्राइभेट स्कुलतिर बोर्डिङमा जग्गा जग्गामा नेपालको पश्चिम नेपालतिर सुदूरपश्चिमतिरसम्म पनि पूर्वी पहाडी भेगतिर जग्गा जग्गा बोर्डिङमा गएर उहाँले शिक्षा दिनुहुन्थ्यो थोरै पैसामा उहाँहरूले गर्नुहुन्थ्यो अनि भित्रको अवस्था त्यस्तै हो दाउरा ल्याउने दाउरा बेच्ने सबै कुराहरू प्रशस्त हुँदैन उहाँले दिएको सीमित होइन रासिन पानीले पुर्याउनु पर्ने कति त्यति रासिन पनि कति ढिलो हुन्थ्यो अनि बिचराहरू झोला लगेर रासिन जाँदाखेरि कति त्यत्तिकै फिर्ता आउनु पर्थ्यो त्यस्तो अवस्था हुन्थ्यो अनि त्यहाँको दुःख सुख मलाई थाहा छ उहाँहरूसँग म सुत्थेँ क्याम्पमै गएर सुत्थेँ उहाँहरूसँगै बस्थेँ उहाँले दिएको खाना खान्थेँ म चाहिँ एउटा सेवा गर्ने मान्छे पछाडि उहाँले प्रभुलाई त्यो अवस्थाबाट प्रभुलाई आदर गर्थे पुरा आदर गर्थे प्रभुलाई भक्ति गर्थे थोरै थोरै प्रभुलाई
उहाँहरूले दिएको लसुनहरू थोरै बेसार अलिकति खोर्सानी अलिकति नुन जो जसलाई उहाँले हेल्प गरिरहेको संस्थाहरू छ उहाँहरूले दिएको उहाँहरूले दिएको अरे नि विचार थोरै थोरै भए पनि प्रभुको प्रभुलाई आदर गर्थे क्या छुट्याउँथ्यो अहिले प्रभुको सेवा गर्दाखेरि त्यतिखेर एकदम भक्ति गर्थ्यो काम गर्दाखेरि उहाँले त्यसरी सेवा गर्नुहुन्थ्यो एकदम कष्टको साथमा त्यो आदर गरेको कारण समय आइपुग्यो होइन अब त्यो सबै प्रभुको इच्छा र योजना माथिबाट नदिएसम्म मान्छेले केही पाउँदै पाउँदैनन् र उहाँहरूलाई प्रभुले पनि त्यो आदर सम्मान गर्नुभयो अहिले उहाँहरू जुन स्तर थियो प्रभुको वचनमा लेखेको छ धुलोबाट उठाएर म सम्मानको आसनमा बसाल्छु भन्नुभएको छ है तल झार्ने माथि उठाउने परमेश्वर हुनुहुन्छ यस कारणले उहाँले त्यो कष्ट त्यो पीडामा पनि प्रभुको प्रेमलाई नभुलेको कारण अहिले उहाँहरू कोही अमेरिकामा गएका छन् कोही युकेमा गएका छन् क्यानाडा गएका छन् स्विजरल्यान्ड नेदरल्यान्ड विभिन्न राष्ट्रमा जानुभएको छ उहाँ गएर उहाँले प्रभुलाई उहाँ गएर पनि सेवा धेरै मन्डली भएको छ अमेरिकामा लगभग 22-23 मन्डली छ हामीले सुनेका छौँ प्रभुको दासहरू गएर सेवा सङ्गति दिनुहुन्छ हामीलाई खुसी लाग्छ अहिले विभिन्न जग्गामा छन् यस कारण उहाँले प्रभुलाई भुलेको छैन अहिलेसम्म पनि सेवा गर्दैछन् हजुर अब उहाँहरू त भुटानबाट त्यसरी नेपाल आउनुभयो नेपालको शिविरमा यस्तो प्रकारको सेवा गर्नुभयो जो हामीले सुन्यौँ है कस्तो दुःखका साथमा कस्तो अवस्थाबाट उहाँहरू सेवा गरेर आज तेर्सो मुलुकमा जानुभएको छ अनि उहाँहरूले तपाईँले यदि भन्न चाहनुभयो भने उहाँको विगतलाई देखेर र आजको अवस्थालाई देखेर केही तपाईँले आफ्नो मनमा भएको केही सुझाव छ त्यस्तो कुनै छ भने भन्नुहोस् न अब सुझाव हाम्रोसँग अब फोनहरू अहिलेको जमानामा सबैको हातमा फोन छ फोनहरू हामी गरिराख्छौँ उहाँहरूले पनि भन्नुहुन्छ हामी कहिले पनि भुल्दैनौँ तपाईँहरूले लगाएको गुणलाई भन्नुहुन्छ अनि व्यावहारिक रूपमा पनि भुलेको छैनन् उहाँले मुखले मात्र होइन व्यावहारिक रूपमा पनि भुलेको छैनन् आउँदा जाँदा हामी भेट्छन् बस्छौँ सङ्गति गर्छौँ उहाँले फोन गरिराख्नुहुन्छ दुःख सुख होइन उहाँले हामीले एउटा पारिवारिक रूप एउटा वातावरण जस्तै भएर फोनहरू सम्वादहरू भइरहेको हुन्छ र उहाँलाई भन्नुपर्ने कुराहरू के छ भनेदेखि जहीँ गए तापनि प्रभुको प्रेमलाई नभुल्नु आफ्नो सङ्गतिलाई अगाडि बढाइराख्नुहोस् गरिराख्नु भएको छ तर पनि अब भोलि संसारमा हामी परदेशी यात्रीहरू हौँ कहाँदेखि कहाँसम्म पुग्नुपर्छ यो सबै कुराहरू तपाईँहरूलाई प्रभुले त्यो ठाउँमा पुर्याएको हो त्यो आदर त्यो सम्मानलाई होइन एउटा भनाइ छ नि दुःख पाए भनेर नआत्तिनु सुख पाए भनेर नमातिनु मौका पाए भनेर अवसरवादी नहुनु रिस उठ्यो भनेर नतातिनु भन्छ नि होइन त्यो चाहिँ छँदैभरि मनमा राख्नुपर्छ है त्यो कुराहरू मान्छेलाई दुःख सुख घटी कमी रोग बिमार भने संसारको एउटा प्रक्रिया नियम हो हामी जिउँछौँ त्यो भइहाल्छ तर प्रभुले दिएको जुन प्रकारको सम्पत्ति छ हृदयमा दिएको आनन्द शान्ति जीवित परमेश्वरसँग आत्माको सम्बन्ध गाँस्न पाएका छन् जिन्दगीको वास्तविकतालाई बुझ्नुभएको छ होइन संसारमा सबै कुरा भौतिक सुख सुविधाले सम्पन्न व्यक्तिहरू मान्छेहरू छन् तर उहाँले वास्तविक जीवन के हो किन जन्मन्छन् त्यो पनि बुझेकै छैनन् अहिले जिआईको अर्थ के हो किन जिउँदैछौँ धरतीमा त्यो पनि बुझेकै छैनन् मृत्यु के हो मृत्यु पनि बुझेको छैनन् मृत्युपछि हामी मान्छे के हुन्छौँ त्यो विषयमा पनि बुझेका छैनन् भने आज हामी त तपाईँहरूलाई त्यो ठाउँबाट यस ठाउँमा ल्याउने नै परमेश्वरको योजना हो त्यस कारण यो योजना अन्तर तपाईँहरूले यो जीवन पाउनुभएको छ होइन यस कारणले धर्मको बन्धनमा कतिजना छन् अहिले पनि कयौँ सबैजनाको क्याम्पबाट उहाँ धेरै जसोले प्रभुलाई पाएको छैनन् उहाँहरू गएर आफ्नै संस्कारमा रीतिविधिमा उहाँहरू हुर्किराख्नु भएको छ उहाँहरूले जीवित परमेश्वरसँग सम्बन्ध राखेका छैनन् तर पनि उहाँहरूले आफ्नो ईश्वरसँग एउटा सम्बन्ध राख्नुपर्छ ईश्वरले कसैलाई पनि वरपर गर्दैनन् सबैको बराबर हो हाम्रा परमेश्वर भनेको चाहिँ यस कारण गर्दाखेरि उहाँहरूले पनि यो कुरालाई नभुलुन् होइन परमेश्वरको प्रेमलाई प्रभुले दिनुभएको ती ठुलो महान कुराहरूलाई त्यसलाई हामी थामिराख्नुपर्छ आफ्नो काम उहाँले गरि नै राख्नु भएको छ जग्गा जग्गा गएर मन्दिर स्थापना भएको छ भाइहरूले सेवा गरिरहेका छन् प्रत्येक सेवा हामीलाई पनि थाहा हुन्छ हामी पनि हेर्छौँ त्यस कारण गर्दाखेरि उहाँलाई अब अन्त्यमा लगभग हाम्रो निर्धारित समय सकिसकेको छ जुन तपाईँले सिक्नुभएको पाठ छ यहाँबाट तपाईँले बुझ्नुभएको अनुभव छ होइन त्यसको आधारमा जसले अहिले हामीलाई हेरिराख्नु भएको छ उहाँलाई तपाईँ के भन्नुहुन्छ जो विश्वासी पनि हुन सक्नुहुन्छ विश्वासी पनि जो हुनुभएको छैन उहाँहरूको निम्ति के छ तपाईँको सन्देश जतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन यो सबै कुराहरू तपाईँलाई यहीँ राखे तापनि अथवा तेस्रो मुलुकमा पुर्याए तापनि यहाँ चाहिँ एउटा परमेश्वरको योजना हो उहाँहरू क्रिस्चियन संस्थाबाटै गरेको छ प्रायः जसो विश्वासी संस्थाबाट गरेका छन् उहाँहरूले जीवित प्रभु येशूलाई विश्वास गरेका छन् होइन चाहे उहाँहरू जुनै संस्थामा जुनै झुनमा सङ्गति गरे तापनि उहाँहरूको सम्बन्ध प्रभु येशू मसीहसँग छ यस कारण गर्दाखेरि तपाईँहरूले प्रभु येशूलाई विश्वास
गर्नुहोस् या नगर्नुहोस् अमेरिकामा हुनुहोस् कुनै पनि राष्ट्रमा हुनुहोस् या नेपालमै हुनुहोस् तपाईँले यो कुरा थाहा पाउनुहोस् यदि प्रभु येशूलाई विश्वास नगर्ने त्यत्रो दासी राष्ट्र क्रिस्चियन संस्थाले यदि हात नखोलेको भए आज त्यो ठाउँ पनि पाउने होला थिएनन् तर उहाँले कसैलाई पनि हामी विश्वास गर्नेलाई मात्रै लान्छौँ भन्दैन उहाँले सब त्यो हृदय हामीले दिएको छन् आज हामीहरू कसैलाई पनि पक्षपात गर्छ चाहे तपाईँ जुनै धर्मावलम्बी मान्छे हुनुहोस् चाहे विश्वासी चाहे नविश्वासी सब पहिला हामी एउटै दृष्टिकोणले हेर्छौँ हामी मानव हौँ अनि मान्छेले गर्नुपर्ने कर्तव्य कुरो के हो ईश्वरको हो हामी भगवान् देवताको कुरा गर्दैनौँ सारा सृष्टिलाई सारा संसारलाई सृष्टि गर्ने ईश्वरको सामनेमा हौँ आफ्नो जिन्दगी ईश्वरसँग हाम्रो आत्मिक सम्बन्ध गाँसेर जीवन बिताउँ भन्ने एउटा हाम्रो चाहना हो अरू त के गर्नु होइन हुन्छ समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो अमूल्य समय निकालेर हामीसँग कुरा गरिदिनु भयो आजको आत्मिक संवाद कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला अर्को श्रृङ्खलामा भेट गर्ने नै छौँ आजको लागि यहाँहरू सबैलाई जय मसिंह